अगाडिको हिसाबहरू भइरहेछ। भइरहेछ कि छैन? सर यो एक्टिभिटी बेस्ड कस्टिङ को 2074 ओल्ड क्वेशन नम्बर 8 को यो सीपीयू निकाल्दिनु न। त्यहाँ गर्ने र आज ए अर्कै गर्ने सर? हुन्छ, त्यो अगाडिको पछाडिको भइसक्यो र कति भन्नुभयो? 2074 ओल्ड क्वेशन नम्बर 8 को सर। तपाईको पेज नम्बर 72 मा छ सर। पुरानोको? हजुर, मेरो पनि पुरानै हो सर 72। XYZ कम्पनी म्यानुफ्याक्चरिङ भन्ने होला। हजुर सर। ल हेर्नुहोस् त, ट्यु 2074 क्वेसन नम्बर 8 को ओल्ड रहेछ। एक्टिभिटी बेस्ड कस्टिङको है, नयाँ च्याप्टरको। नयाँ पढाएको छ भनेर पछाडि सोध्न नमिल्ने भन्ने होइन है। तपाईहरु गर्दै जानुस् प्र्याक्टिस, पछाडिको पनि सोध्नु होला। अब धेरै छैन हाम्रो, बढी भयो 4 दिन क्लास हुन्छ होला, 3-4 दिन। हेर्नुहोस् त, XYZ company manufacturing 3 products ABC, the overhead cost and related cost driver for a period भनेर दिएको छ। अनि हामीलाई हेर्नुहोस् त ओभरहेडहरु के दियो त, सर्ट टर्म भेरिएबल कस्ट ड्राइभर यो भनेको त्यो मेसिन आवरको आधारमा हो, वेलफेयर एक्सपेन्सेस, सेटअप कस्ट, मेटेरियल ह्यान्डलिङ। यो भने चाहिँ जसले उले के भन्यो भने चाहिँ यो कस्ट ओभरहेडहरु छ, जुन ओभरहेडहरुलाई चाहिँ एलोकेट गरेर राख्नुस्। अब हामीले एलोकेट गर्दाखेरि एउटा ट्रेडिसनल मेथड र अर्को एबीसी भनेको एक्टिभिटी बेस्ड कस्टिङ मेथडबाट हामीले यहाँ छुट्याउनु पर्ने हुन्छ है। तपाईहरुलाई जाँचमा 15 मार्क्सको आयो भने दुईटै छुट्याउनु, दुईटैबाट गराउनु पठाउँछ। 10 मार्क्सको आयो भने प्राय एउटै मात्र सोध्ने हुन्छ, दुईटै पनि सोध्ला तर कम हुन्छ है, त्यति धेरै हुँदैन। डेट फर द पिरियड आर भनेर हामीलाई डेट दिएको छ। हेर्नुस् त, एबीसी रहेछ प्रोडक्टहरु, क्वान्टिटी इन युनिट्समा छ 2000, 2000, 1000, मेटेरियल पर युनिट 432, लेबर आवर पर युनिट। अब लेबर आवर पनि पर युनिटमा दिएको छ, मेसिन आवर पर युनिटमा दिएको रहेछ, प्रोडक्सन रन फर द पिरियड। अब हामीलाई तल के को आधारमा भनेको छ त, कस्ट पर युनिट एन्ड टोटल कस्ट अन्डर एक्टिभिटी बेस्ड कस्टिङ मात्र भन्ने रहेछ। अब एबीसी मात्र भनेको छ, यसमा चाहिँ के भन्या रहेनछ, ट्रेडिसनल भनेको छैन। यदि उसले ट्रेडिसनल मेथडबाट पनि भनेको भए हामीलाई कि त लेबर आवर कि त मेसिन आवर उसले बेस भन्थ्यो होला। बेस नभनेपछि के मान्नु पर्छ, लेबर आवर मान्नु पर्छ है। र यो लेबर आवर एबीसी बाट मात्र सोधेको छ, एबीसी बाट मात्र सोधेको हुनाले उसले बेस दिएको छैन। बुझ्नुभयो? बुझ्नुभयो कि बुझे सर। अब यहाँ हामी यसलाई के गरौँ, एउटै मेथड गरौँ कि दुईटै मेथड गर्ने? एउटै मेथड गरौँ है त।
एउटै गर्ने सर मेरो चाहिँ यो एबिसी चाहिँ निस्क्यो यो सिपियु चाहिँ मिलेन त्यही भएर त्यो गर्दिनु भनेको सर एबिसी निस्किसकेपछि सिपी किन मिलेन त हो ल हेर्नुहोस् त अब हामीले अब यहाँनिर एउटा टेबल बनाउनु पर्छ क्यालकुलेसन अब यहाँनिर के गरौँ भन्नुहोस् त कस्ट ड्राइभर रेट निकालेर अलोकेसन गरौँ कि कम्बाइनमै गरिदिउँ कमान्डमै गरौँ न सर दुइटै कम्बाइनमा अलग अलग गर्दा नि हुन्छ है त्यस्तो मार्क्स कमाउने बढ्याउने ओके सर क्यालकुलेसन अफ के भयो स्पेलिङ CALC यसलाई हामी सर्टकटमा CDR लेख्छौँ है लोकेसन अफ particular overhead cost driver युजमा 1 2 3 4 CDR एउटा त्यो कतिवटा छ कस्टहरू एउटा दुईवटा तीनवटा चारवटा पाँचवटा यसलाई कस्ट आइटम्स भन्दा नि हुन्छ कस्ट पुल पनि भन्छ है कहीँ कहीँ के पनि भन्छ कस्ट पुल्स ओभरहेड्स भनेको त्यो क्वेसनमा दिएको हामीलाई टोटल कस्ट हो कस्ट ड्राइभर भने बेस बुझ्नु होला यो कस्ट ओभरहेडको बेस एकैछिन बनाउनुहोस् है A B
सिडी कस्ट ड्राइभर भनेको सिडिआर कस्ट ड्राइभर रेट भनेको है सिडिआर भने एलोकेसन ओभरहेड्स ल बनाउन थाल्छ फर्मेट कस्टहरु के छ भन्नुस् त टर्म भेरिएबल कस्ट भेरिएबल कस्ट के को आयो भेरिएबल कस्ट त्यसपछि मेसिन आवर वेलफेयर एक्सपेन्सेस के अरे वेलफेयर एक्सपेन्सेस वेलफेयर एक्सपेन्सेस त्यसपछि सेटअप कस्ट सेट अफ कस्ट मेटेरियल ह्यान्डलिङ सेट अफ कस्ट त्यसपछि मेटेरियल ह्यान्डलिङ मेटेरियल ह्यान्डलिङ यति हो यस सर फर्स्ट अमाउन्ट कति छ त्यसको ओभरहेड्स यहाँनिर यो 18,000 रुपिसमा है 18,000 36,000 29 36 36,000 10,000 32,000 10,000 32,000 कस्ट ड्राइभर के को भनेको छ त्यहाँ बेस भन्या होला भेरिएबल कस्ट के को भन्या अगाडि minus यो कस्टकै साइडमा भने हुन्छ के भने कस्ट ड्राइभर भनेको त्यो बेसकै बेस मेसिन आवर कोही झुक्किनु हुन्छ नि बेस लेख्न पनि सक्नुहुन्छ है बेस अन प्रपोर्सन भन्दा पनि हुन्छ मेसिन आवर मेसिन एचआरएस मात्र लेख्छु है मेसिन आवर्स हो यो भने है बुझिहाल्नुहुन्छ मेसिन आवर वेलफेयर एक्सपेन्स के छ DLH डाइरेक्ट लेबर आवर्स प्रोडक्सन रन अर्को क्वालिटी अफ मेटेरियल्स Quality of materials. क्वालिटी अफ मेटेरियल हैन क्वान्टिटी की क्वालिटी
क्वालिटी छ सर क्वालिटी सर क्वालिटी अफ सानो सानै हुने कि जति पनि। ल अब एउटा कुरा हामीलाई मेसिन आवर र डाइरेक्ट लेबर आवर डाइरेक्ट दिएको नहोला क्वेसनमा। हेर्नुहोस् त माथि जानुहोस् त मेसिन प्रोडक्सन रन त कति दिएको छ हामीलाई 422 दिएको छ हैन। प्रोडक्सनमा रनमा राखिदिनुस् 422 422 सरी यो त 2 हो नि हैन। कति हुन्छ यो जोड्दा 8 यो भयो। तर हामीलाई डाइरेक्ट लेबर र मेसिन आवर चाहिँ दिएको छैन। हेर्नुहोस् त जानुहोस् त माथि मेसिन आवर भनेर पर युनिटमा दिएको रहेछ 222। जस्तै मेसिन आवर र डाइरेक्ट लेबर आवर हामीलाई यदि क्वेसनमा मेसिन आवर्स र डाइरेक्ट लेबर आवर डिएलएच है पर युनिटमा दिएको छ भने युनिटमा छ भने प्रोडक्सन युनिटसँग मल्टिप्लाई गरेर राख्नुपर्छ है। जस्तै हेर्नुहोस् त प्रोडक्ट्समा हाम्रो ए छ बी छ सी छ हैन। ल भन्नुहोस् त यसको प्रोडक्सन युनिट कति छ एको भने 2000 रहेछ हैन। बी को पनि 2000 Product सी को calculator। यहाँनिर यस्ता लेख्दा पनि हुन्छ है। वर्किङ नोट जस्तै हो यो क्याल्कुलेट DLH डाइरेक्ट लेबर आवर एन्ड MH each product दुई 2000 इन्टु हामी पहिला DLH निकालौँ। DLH डाइरेक्ट लेबर आवर पर युनिट 222 छ हैन। 232 हो 2 कति भयो 4000 डाइरेक्ट लेबर आवर DLH भने थपिदिनु पछाडी सजिलो हुन्छ। अनि यसमा 2000 चाहिँ 3000 हैन। कति छ भन्नुहोस् त प्रोडक्सन अर्कोमा ए 2000 नै रहेछ। हजुर यहाँ चाहिँ 3 छ हैन। 6000 DLH डाइरेक्ट लेबर आवर मेसिन आवर त्यसमा पनि 2 होला नि सर 2 मेसिन आवर होइन म उसको निकालिरहेको छु। डाइरेक्ट लेबर आवर त सर ए 3 1000 हैन अर्को हजुर 1000 इन्टु 2 2000 DLH। अब यसैको मेसिन आवर निकालौँ तल साइड एको कति छ एको 2000 2000 इन्टु 2 नै हो हैन। हजुर डाइरेक्ट नगरेर माथि लेख्न सक्नुहुन्छ है। मेसिन आवर लेखेँ मैले अनि बी बराबर यो पनि 2000 इन्टु 2 नै छ त्यसमा पनि 1000 DLH अरे मेसिन आवर भयो हैन। अनि सी को 1000 इन्टु 2 2 नै छ ल कति भयो 2000 मेसिन आवर। तपाईले यो डाइरेक्ट नगर्दा अनि यो वर्किङ नोटमा नगरेर डाइरेक्ट राख्दा पनि हुन्छ है। बुझ्नुभयो। ओके सर। अब हाम्रो मेसिन DLH कति निकाल्यौं हामीले यहाँ 4000 2000 त्यही राख्ने यहाँ माथि गएर ओके आज हामी DLH हो यसको ठाउँमा राख्नुस्। डाइरेक्ट लेबर आवर 4000
6000 2000 6000 2000 टोटल कति हुन्छ त यो 6000 10 12000 हुन्छ 12000 yes sir मेसिन आवर पनि राख्नुस् 4000 4000 and 2000 4000 4000 and 2000 2000 10000 10000 अरु के बाँकी रह्यो त अब यहाँ एउटा रह्यो मेटेरियल क्वान्टिटी भनेको छ क्वालिटी अफ मेटेरियल भनेको रहेछ हैन त quality of material क्वालिटी अफ मेटेरियल हेर्नुस् त त्यहाँ कति छ Materials per unit हो सर हजुर क्वालिटी त हुँदैन मैले अघि भने हैन त क्वालिटी हैन त के थियो क्वान्टिटी होला quantity हुन्छ सर क्वान्टिटी अफ मटेरियल हुन्छ कि क्वालिटी हुँदैन है क्वान्टिटी अफ मेटेरियल के मटेरियल भनेर नि हामीले डाइरेक्ट दिएको छ त छैन यसमा पनि पर युनिटमा दिएको छ अब हेर्नुस् त माथि जानुस् त प्रोडक्सन रन गयो मेटेरियल पर युनिटमा दिएको छ है हजुर सर मेटेरियल पर युनिट भनेको मटेरियल मात्र पर युनिटमा दियो क्वान्टिटी त भनेको छैन त्यसलाई पनि हामीले अब क्वान्टिटी अफ मटेरियल भन्नु पर्यो क्युटीवाई मात्र लेख्छु ल क्वान्टिटी अफ मेटेरियल इज प्रोडक्ट एमए झुक्या होला अरू त केही छँदै छैन त्यसमा हैन सर यो भयो त्यो अर्को सीपीयू निकाल्ने वाला के सर एमा हेर्नुस् त एमा कति छ मटेरियल 2000 त त्यो हाम्रो प्रोडक्सन भइहाल्यो 2000 इन्टु 4 हो 8000 8000 युनिट्स बी मा 2000 into 3 2000 इन्टु 3 6000 plus 6000 C मा 1000 into 2 equal to 2000 2000 यही कुराहरु यहाँ गएर जोड्ने अब ट्याक ट्याक राख्नुस् मेरोमा त सराउन्डिङ गर्न मिल्छ तपाईहरुको भन्दा गाह्रो हुन्छ है 8000 अर्को कति हो 6000 हो 6000 2000 कति हुन्छ टोटल 16000 सर अब हामीले सीडीआर निकाल्नको लागि त्यो फर्मुला लगाइराख्नु पर्दैन ओके म फर्मुला लगाउन सिकाउँदिन के तपाईहरुले यहाँ हेर्नुस् त फर्मुलामा के भन्ने त टोटल ओभरहेड टोटल कस्ट डिवाइडेड टोटल सीडी भन्नु नि डाइरेक्ट यहाँ सीडीआर निकाल्ने यही त हो नि 18000 लाई यो 10000 ले भाग गर्ने यहाँ राख्ने 36000 लाई यो 12000 ले भाग गर्ने यहाँ राख्ने 10000 लाई यो 8 ले भाग गर्ने यहाँ राख्ने 32000 लाई यहाँ 16000 ले भाग गर्ने यहाँ राख्ने फर्मुला लगाइराख्नु पर्दैन है ओके सर कन्फ्युजन हुन्छ भने लाउनु होला ल कति हुन्छ यो यसमा 1.8 सर 4 वटा 0 कति यो 18000 हो न त्यो मैले त 1,80,000 लेखेँ के त्यसमा 1.8 अनि 3 1250 and 2 1250 हुन्छ यसमा हजुर अनि 2 अझै 16 दुना भयो ल ट्याक्क ट्याक्क मल्टिप्लाई गर्दै राख्ने 4000 1.8 मल्टिप्लाई गर्ने यहाँ राख्ने है सर
4000 सँग यहाँ मल्टिप्लाई गर्ने यहाँ राख्ने 2000 सँग मल्टिप्लाई गर्ने यहाँ राख्ने ल कति हुन्छ यो 7200 7200 त्यो पनि त्यही छ त्यही हुने भयो हैन त हजुर 7200 यो कति होला त्यो 3600 बस ड्राइभरको प्रोडक्टसँग रेटले मल्टिप्लाई गर्ने हो सर एकदम यहाँको यता मैले यहाँ फर्मुला लेखिन तपाईलाई जस्तै कस्ट ड्राइभर रेट सीडीआर निकाल्ने फर्मुला पनि हुन्छ के त्यो फर्मुला भनेको के किन गर्नु पर्यो त्यत्रो टेबल बनाइसकेपछि टोटल ओभरहेड हामी ओभरहेड गर्छौं नि एउटा ओभरहेड भन्नुस् यसलाई डिभाइड टोटल सीडी गर्नुस् के टोटल कस्ट ड्राइभरले भाग गर्नु सीडी ले आइहाल्यो सबैको यसरी गर्दा अनि अब हामीले प्रोडक्ट ए को चाहियो यो त सीडी भनेको त कस्ट ड्राइभर रेट हो अब ए को कति हो भन्नको लागि 4000 इन्टु यो गर्ने के फेरि 4000 इन्टु यो यहाँ राख्ने 2000 इन्टु यो यहाँ गर्ने यहाँ राख्ने ओके अनि यो सबै जोड्दा 18000 हुनु पर्यो गर्नुस् 4 3 12000 हुन्छ होला 12000 18000 6000 18000 6000 6000 अनि तल चाहिँ 5000 2500 5000 5000 2500 2500 यो नबुझ्ने कोही हुनुहुन्छ भने सोध्नु होला है म भन्नको लागि तयार छु 8 दुना into 16000 12000 4000 यो नबुझ्ने कोही हुनुहुन्छ एनीबडी सो यो बी को अमाउन्ट चाहिँ कहाँबाट आयो कुन बी को यो हजुर एलोकेसन अफ ओभरहेड्स को बी र सी को बी र सी को बुझ्नु भएन हजुर यो हेर्नुस् त 1.8 हाम्रो कस्ट ड्राइभर रेट निकालेको बुझ्नु भयो हजुर आयो भनेपछि यो टोटल ओभरहेड छ नि यो ओभरहेड्स इन रुपीज वाला यसलाई हजुर टोटल सिटी ले भाग गर्यौं 18000 लाई 10000 ले भाग गर्दा 1.8 आयो हजुर हामीलाई एलोकेसन अफ ओभरहेड इच प्रोडक्ट भनेको एबीसी मा हामीले डिभाइड गर्दा अथवा अलोकेट बाँड्दा ए को 4000 छ भनेपछि 1.8 इन्टु 4000 गर्नुस् यो आउँछ बी को 4000 भनेपछि 1.8 इन्टु 4000 गर्नुस् यहाँ आउँछ अनि फेरि सी 2000 छ 1.8 इन्टु 2000 गर्नुस् यहाँ आउँछ ए हजुर त्यसरी गर्दै नै आएको यहाँ फेरि यो 3 लाई यो 4 सँग मल्टिप्लाई गरेको यहाँ राखे 6 लाई 3 सँग मल्टिप्लाई गरे यता राखे 2000 लाई मल्टिप्लाई गरे 3 ले यता राखे फेरि यहाँ त्यही 1250 लाई 4 ले मल्टिप्लाई गरे यहाँ राखे 1250 लाई 2 ले मल्टिप्लाई गरे यहाँ राखे 1250 लाई फेरि 2 ले मल्टिप्लाई गरे यहाँ राखे बुझ्नु भयो हजुर यति नै है यहाँनिर एउटा कोलम थप्न मन लागेको छ भने थपिदिनुस् यहाँनिर के थप्नुस् भनेपछि टोटल एलोकेटेड सर हामीले यसलाई ट्रेडिसनल मेथडबाट चाहिँ गर्नु पर्दैन हो लास्टमा सोधे त गर्नु परिहाल्यो नि 15 मार्क्सको आयो त सोध्छ अहिले सोधे छैन यो सबैलाई तीनटा यहाँ जोड्दै राख्नु डाइरेक्ट तल राख्नु होला एकै लाइनमा आन्सर हुन्छ सर कसरी थाहा पाउने है तल भन्छ नि कस्ट इज शोइङ ट्रेडिसनल एन्ड एबीसी कस्टिङ मेथड भनिदिन्छ 10 मार्क्सको आएपछि प्राय सोध्दैन सोध्दैन है 10 मार्क्सको कति आउँछ यो भन्नुस् त त्यसको 40200 सर 40200 200 39700
and 16,100. यो तलको यो नगर्दा नि हुन्छ है। यो नगरेपछि हामीले तल के गरेर देखाउनु पर्छ, प्रत्येक अब कस्ट आइटम वाइज देखाउनु पर्छ। अब आइटम वाइज किन देखाउने, हामीले यत्रो वर्किङ नोट गरिसक्यो नि त, होइन त, टाइम सेभ हुन्छ नि त हाम्रो। रिक्वायर्डमा जानुहोस् त, अब मेन भनेको रिक्वायर्ड भर्खर आयो हाम्रो। के सोधेको छ, कस्ट पर युनिट एन्ड टोटल कस्ट अन्डर एक्टिभिटी बेस्ड मेस्टिङ भनेको छ। रिक्वायर्डमा आयो भर्खर है हाम्रो। रिक्वायर्डमा हामीले के निकाल्नु पर्यो अरे, कस्ट स्टेटमेन्ट सोइङ कस्ट पर युनिट। टोटल कस्ट भने टोटल कस्ट त निकाल्नु परिहाल्छ नि जसरी, होइन त, कस्ट पर युनिट निकाल्ने युजिङ एबिसी मात्र लेखौँ कि एक्टिभिटी बेस्ड कस्ट लेखौँ। यसलाई सर्टकटमा हुन्छ एबिसी मेथड। फिक्स आउँदैन के, कहिले आइदिन्छ कहिले आउँदैन के जाँचमा। सेन्टरमा आएन यो। प्रोडक्ट कतिवटा छ हाम्रो, 3वटा सर। म्याक्सिमम सोध्ने 3टा, 3भन्दा बढी सोध्दैन। अब हामीले सुरुमा डाइरेक्ट हामीले राख्नुपर्छ प्राइम कस्टहरू। अब प्राइम कस्टमा यसमा जसले राख्न जाने ऊ यहाँ हेर्नुहोस् त, प्राइम कस्ट भनेर हामीलाई डाइरेक्ट मटेरियल, डाइरेक्ट वेजेस र डाइरेक्ट लेबर के भनेको छ क्वेसनमा हेर्नुपर्छ पहिला है। काहीँ तपाईँहरूले यहाँनिर डाइरेक्ट मटेरियल हेर्नुहोस् त, क्वान्टिटी मात्र छ, मटेरियल पर युनिट र लेबर कस्ट पर युनिट भन्ने छ, सरी है, लेबर आवर छ। अनि यो क्वेसनमा हामीलाई कहाँ दिया छ त डाइरेक्ट लेबर के दिया छ, यो क्वेसनमा प्राइम कस्ट छैन है। प्राइम कस्ट छैन, यहाँ निकाल्नु पर्यो त भन्नु होला, फेरि निकाल्ने काम नगर्नु होला है। छैन भने कसरी निकाल्ने त हामीले। अब डाइरेक्ट लेबर आवर त छ हामीसँग, टोटल डाइरेक्ट लेबर आवर होइन, तर त्यसको लागि हामीलाई के दिनु पर्यो, उसले कस्ट पनि त दिएको हुनु पर्यो नि त डाइरेक्ट लेबरको, होइन। छैन एउटा, अनि तपाईँको अर्को हाम्रो के दिएको छैन, मेटेरियल ह्यान्डलिङ, हाम्रो क्वान्टिटी अफ मेटेरियल त दिएको छ, अनि मेटेरियल कस्ट पर युनिट खै त दिएको, कस्ट पनि त दिनु पर्यो नि त, अनि हामी निकाल्न सक्छौँ क्या। यसमा एड के गर्ने हो हामीले, एलोकेटेड एलोकेटेड ओभरहेड। म चाहिँ वर्किङ नोट भन्छु, माथि राखेको छ हामीले त्यही। अब यदि तपाईँहरूले होइन कसैलाई मन लाग्छ भने चाहिँ यो शीर्ष के लेखिदिनु होला, टपिक वाइज लेख्दा पनि, नत्र डाइरेक्ट 40,000 कति अरे, कति छ 40,000 बोल्या 200, अर्को कति छ 39, 39,700 and 16,100.
16,100. ए सर यसमा त्यो प्राइम कस्ट निकाल्नका लागि कस्टमा दिएकै हुनुपर्छ सर। म त फेरि तल त्यो मेटेरियल पी पर युनिटमा दिएको छ लेबरको पनि, म त प्रोडक्सन युनिटसँग मल्टिप्लाई गरेर राखेको थिएँ त्यहाँ, त्यही भएर। कहाँ छ अमाउन्ट दिएको त? अनि कस्ट भनेर कहाँ दिएको छ त अन्त्यमा? ए, कहाँ दिएको? कस्ट दिएको छ र त्यो क्वेसनमा? छैन। म त त्यही कस्ट नदिएर नै पर युनिटसँग प्रोडक्सन युनिट मल्टिप्लाई गरेर राखेको थिएँ। होइन कस्ट दिनु पर्यो। कस्ट दिएको भएपछि मात्र गर्न पाइन्छ क्या त्यस्तो। हामीले डाइरेक्ट लेबर आवर त हाम्रो अनि मटेरियल क्वान्टिटी पनि निकाल्यौँ। अब त्योसँग हामीलाई कति हो क्वान्टिटी पर युनिट कति हो त? अमाउन्ट त दिएको हुनु पर्यो नि त। टोटल कस्ट आयो हाम्रो के आयो? अहिले पो त्यही आयो, नत्र फरक हुन्छ नि होइन त। एउटै क्वेसन गर्न ठिकै हुन्छ। हामीलाई अब के चाहियो? कस्ट पर युनिट। कस्ट पर युनिट निकाल्ने फर्मुला के हो त? टोटल कस्टलाई डिभाइडेड बाई प्रोडक्सन युनिट। डिभाइड भनेर म यो नै दिन्छु ल यस्तो। ओके सर। तपाईँले प्रोडक्सन युनिट पनि यही साइडमा राखिदिए राम्रो हुन्थ्यो। नराख्नु भएको केही छैन, माथि हामीले सो गरिसकेका छौँ नि त होइन त। 40,200लाई भाग गर्नुहोस्। प्रोडक्सन युनिट कति छ त्यसको? आउटपुट युनिट भनेकै प्रोडक्सन युनिट हो है। प्रोडक्सन एउटै हो। 2000 छ, 2000ले भाग गर्नुहोस् कति हुन्छ? 20.10। 20.10 छ है प्रोडक्सन युनिट। आउटपुट युनिटमा दिएको होला, त्यही हो प्रोडक्सन युनिट भने। 19.85 सर। 19.85 एक्ज्याक्ट हो? हजुर। अनि त्यसमा चाहिँ 16.10। 16.10 तपाईँले कसैले यसैमा यहाँ आउटपुट यसैमा पनि सो गर्न सक्नुहुन्छ। कति छ आउटपुट यहाँ? 2000 2000 1000 ल अरु केही छ? माथि गरिदिनुस् न। भयो सर, अब तल गरिदिनु। अलिकति माथि गरिदिनु त सर।
भयो ल यो साल आउने सम्भावना चाहिँ छ है 15 मार्क्समा पनि आउन सक्छ हेर्नुहोस् त 75 मा आछ 75 को गर्नुभयो सर माथि साटिन् त होइन सर गरेको गर्नुभयो छैन छैन गर्नु पर्यो त हो ल म सरसर्ती भनिदिन्छु है यसैमा गर्नुपर्ने भए चाहिँ हामी गरौँला 10 हामीसँग अझै छ 15 मिनट टाइम है ल हेर्नुहोस् त सबैजना ट्यु 2075 मा हेर्नुहोस् है जसलाई यो ओभरहेड आउँछ नि ओभरहेड आउनेलाई त यो ओभरहेडको सानो भाइ हो क्या के रहेछ ओभरहेडको सानो भाइ मात्रै कम्पनी प्रोभाइड द फलोइङ पर्टिकुलर फर द पिरियड भनेर दिएको रहेछ हामीलाई आइटम्स भन्यो आइटम भने त्यही कस्टहरू ओभरहेडहरू हो क्या प्रोडक्सन युनिट्स भनेर हामीलाई 5000 4000 3000 दिएको रहेछ पिक्युआर भन्यो नाम मात्र फरक रहेछ प्रोडक्टको मेटेरियल पर्चेज कस्ट कति छ मेटेरियल पर्चेज कस्ट चाहिँ 36000 छ अर्डर एक्जिक्युटेडको आधारमा गर्नुपर्छ अरे अनि अर्को के भन्यो सेटअप कस्ट के को आधारमा अरे प्रोडक्सन अरे है प्रोडक्सन अनि त्यसपछि मेन्टेनेन्स कस्ट मेसिन आवरको आधारमा हुन्छ अरे मेसिन आवर पनि हामीले 7000 4000 2000 गरेर दिएकै रहेछ मेटेरियल ह्यान्डलिङ पनि दिएकै छ सबै क्वान्टिटी अफ मेटेरियल भनेकै छ क्वान्टिटी पनि दिएकै छ यहाँ मेटेरियलको है डाइरेक्ट मटेरियल कस्ट पर युनिट भने अघि हामीले डाइरेक्ट मटेरियल र डाइरेक्ट लेबर दिएको थिएन अहिले यसरी भन्छ क्या कस्ट पर युनिट एक पर युनिटमा 4 रुपियाँ 5 रुपियाँ 6 रुपियाँ लाग्दो रहेछ पिक्युआर प्रोडक्टमा भनेको छ क्या अनि डाइरेक्ट लेबर कस्ट चाहिँ कति लाग्दो छ अरे 5 रुपियाँ 4 हो यसरी भनेको हुनुपर्छ क्या अघि तपाईले भन्नुहुन्थ्यो यो क्वेसनमा थियो त यसरी दिएको कस्ट पर युनिट रुपिस भनेर थिएन त्यसमा पर युनिटमा मात्र हो यो चाहिँ हामीलाई प्राइम कस्टको लागि दिएको हो अब यसलाई हामीले केसँग मल्टिप्लाई गर्नु पर्छ पर युनिटलाई प्रोडक्सन युनिटसँग ल सकिहाल्यो नि अनि के छ त्यसमा कस्ट टोटल कस्ट निकाल्नुस् रे रिक्वायर्डमा एन्ड कस्ट पर युनिट अन्डर ट्रेडिसनल कस्टिङ सिस्टम भनेको छ पछाडि चाहिँ बेस्ड अन मेसिन आवर भनिदियो यसले भनिदियो क्या मेसिन आवर डाइरेक्ट लेबर भनिदियो पनि डाइरेक्ट गरिदियो तर नभनेपछि हामी के गर्छ त फेरि डाइरेक्ट लेबर आवर गर्नलाई अहिले यो क्वेसनमा डाइरेक्ट लेबर आवर दिएकै रहेनछ त्यही भएर यसले नदिएको भने हो क्या बुझ्नुभयो अनि कहिलेकाहीँ तपाईँहरू के यसो क्या क्वेसनमा हामीलाई केही पनि भनेन बेस 15 मार्क्सको क्वेसन आयो अनि बेस केही भनेन मेसिन आवर दिएको छ भने चाहिँ मेसिन आवरबाट गर्नुपर्छ फेरि लजा बेस नदिएको बेला त डाइरेक्ट लेबर आवरबाट गर्नुपर्छ भन्नुहुन्थ्यो या त डाइरेक्ट लेबर आवरै दिएको छैन भनेर छोडेर आउला नि फेरि त्यस्तो न के भन्नुभयो सर फेरि भन्नु त जस्तै क्वेसनमा हामीलाई के सोध्यो भनेपछि 15 मार्क्समा यस्तै टाइपको क्वेसन आयो मानौ तपाईहरुलाई 2078 सालमा हैन हजुर तल हामीलाई ट्रेडिसनलबाट पनि बनाउन भन्यो र एबीसी कस्टिङबाट पनि भन्यो अब हामीले ट्रेडिसनलबाट त हामीलाई बेस गिभन हुनुपर्छ बेस भने हामी के मान्छौं डीएलएच डाइरेक्ट लेबर आवर मान्छौं यदि डाइरेक्ट लेबर आवर पनि दिएको रहेनछ मेसिन आवर मात्र दिएको छ भने त हामी मेसिन आवरबाट जानु पर्यो नि त हैन त तपाईलाई हामीले अहिले यहाँ हामीले के भनेको छ यदि गिभन छैन बेस भनेपछि डीएलएच बाट जानु पर्छ भनेको छ फेरि डीएलएच पनि छैन भने त एमएच बाट जानु पर्यो नि त त्यो त नर्मली अब तपाईले कन्सेप्ट लाउने कुरा हो हैन त्यही पनि झुकी हुन्छ भनेर मैले भनिदिएको क्या है ओके सर ल अब त केही छदै छैन यसमा ट्रेडिसनल कस्टिङबाट बनाउनुस् रे अब हामीले सुरुमा बेस त हामीले फाइन्ड गरिसक्यौं भन्नुस् त यहाँनिर म तपाईहरुलाई यही नै बनाउँछु यु 2075 क्वेशन नम्बर कति रहेछ क्वेशन नम्बर 17 15 मार्क्सको आएको रहेछ हेर्नुस् है सुरुमा बाइ युजिङ ट्रेडिसनलबाट गरौँ है ट्रेडिसनललाई के पनि भन्छ ट्रेडिसनल मेथडलाई कन्भेन्सनल पनि भन्छ कन्जर्भेटिभ पनि भन्छ ट्रेडिसनल
भयो मिन्सिङ स्पेलिङ गलत हुन्छ ट्रेडिसनल मेथड यसलाई के पनि भन्छ अरे conventional method and conservative method. कन्भेन्सनल अथवा कन्जर्भेटिभ मेथड्स नि भन्छ सबैको नाम एउटै है हामीले यसमा सुरुमा के निकाल्नु पर्छ कसैलाई थाहा छ बेस निकाल्नु पर्दैन बेस त क्वेसनमा दिएकै हुन्छ सिधै ओभरहेड रेट निकाल्नुस् क्या के निकाल्नुस् तपाईले त्यसरी लेख्नुहुन्छ भने लेख्दा हुन्छ अस्ति प्रोसेस कस्टिङ बनाए जस्तै हामीले 9वटा स्टेप लेख्थ्यौं नि तर त्यहाँ लेख्नु पर्ने कतिवटा स्टेप मात्र हुन्छ वर्किङ नोटमा जम्मा मैले भनेको थिएँ तपाईलाई कसैलाई याद छ प्रोसेसमा सर प्रोसेस कस्टिङमा 9वटा तपाईले त्यही 9वटा मात्र त याद छ क्या 4वटा बाहेक कति लेख्नै पर्दैन त्यो ठिकै छ तपाईहरुले अब यहाँ त्यसरी लेख्नुहुन्छ भने लेख्नु होला डाइरेक्ट नत्र हामीलाई एक्जाममा टाइम कम हुन्छ मैले के भने यसमा डाइरेक्ट कसरी निकाल्नु पर्छ अरे ओभरहेड रेट के को आधार बेस के भनेको छ बेस मेसिन आवर बेस चाहिँ मेसिन आवर भनेको छ ल मैले यहाँ चाहिँ यसरी लेख्छु अनि टोटल ओभरहेडलाई हामी जहिले पनि माथि राख्छौं टोटल ओभरहेड अथवा यसलाई टोटल कस्ट पनि भन्न मिल्यो अनि टोटल मेसिन आवरलाई चाहिँ तल राख्नु पर्यो अब हामीलाई डाइरेक्ट टोटल मेसिन आवर दिएको हुँदैन यो क्वेशनमा त अहिले मेसिन आवर भनेर दिएकै रहेछ तर कहिलेकाहीँ हामीले निकाल्नु पर्छ मेसिन आवर अहिले निकाल्नु पर्या छ त यहाँ कति बेला निकाल्नु पर्छ भन्नुस् त पर युनिटमा भनेर जस्तै मेसिन आवर भनेको छ हामीले त्यहाँ पर युनिट भनेर तल के भनेको हुन्छ के अनि त्यतिबेला हामीले प्रोडक्सन युनिटसँग मल्टिप्लाई गर्नु पर्यो ल अब ओभरहेड भनेको यता आउनुस् त कस्टमा गएर ओभरहेडमा साइडमा हेर्नुस् एउटा 36000 छ अर्को कति छ 50000 अर्को 26000 and 18000 26000 and 18 हो 18000 डिवाइड गर्नु पर्यो मेसिन आवरले मेसिन आवर कति छ प्रोडक्ट 7000 4000 and 2000 त्यही तरिकाले जान्छु भन्दा पनि हुन्छ है म 1 मा बेस लेख्छु अनि 2 नम्बरमा त्यसलाई फेरि टोटल मेसिन आवर निकाल्छु टोटल मेसिन आवर निकाल्छु सी मा टोटल ओभरहेड निकाल्छु अनि डी मा म के गर्छु एलोकेट अफ ओभरहेड गर्छु भन्दा पनि हुन्छ ओके ओके सर यसरी कन्फ्युज हुनुहुन्छ र कन्फ्युज हुनु नहोला जस्तो लाग्यो मलाई ल कति हो टोटल कस्ट ओभरहेड भन्नुस् त 1,30,000 30,000 divided by 13,000 equal to 10 machine hour 10 पर मेसिन आवर आयो है पर एमएच आयो हाम्रो अब डाइरेक्ट यो गरिसके सिधै तपाईले के गर्न सक्नुहुन्छ स्टेटमेन्ट अफ डाइरेक्ट गर्नुपर्छ के अब डाइरेक्ट गर्दा हुन्छ यो निकालिसक्नु भयो नि तपाईले यो निकालिसके जसै यहाँ हेर्नुस् त अब हामीले अलोकेट गर्छौं हैन अलोकेट गर्दाखेरि त यो मेसिन आवर हेर्नुस् त ए मा चाहिँ 10 रुपैयाँ रहेछ मेसिन आवर कति छ त 7000 10000 इन्टु 70000 भयो नि त्यो भाग गर्नै पर्दैन यहाँ सिधै स्टेप 2 अब रिक्वायर्ड मा जानुस् स्टेटमेन्ट अफ कस्ट swing per unit काई कन्फ्युज हुनुहुन्छ भने झुक्किनुहुन्छ भने मलाई सोध्नु होला है बाइ युजिङ कन्भेन्सनल मेथड र ट्रेडिसनल
ल जानुस् प्राइम कस्टमा के छ डाइरेक्ट लेबर र डाइरेक्ट मटेरियल छ है डाइरेक्ट के छ पहिला मेटेरियल कस्ट डाइरेक्ट मटेरियल कस्टलाई हामी कसरी मल्टिप्लाई गर्छौं अरे कस्ट पर युनिट सँग सीपीयू त्यसैको सीपीयू है मटेरियलको सीपीयू इन्टु के गर्छौं इन्टु प्रोडक्सन युनिट्स अथवा यसलाई प्रोडक्ट्स आउटपुट पनि भन्छ कति छ ए मा कति छ भन्नुस् त ए मा डाइरेक्ट मेटेरियल हैन डाइरेक्ट मटेरियल नै प्रोडक्सन युनिट कति छ भने 5000 यहाँ चाहिँ बी मा 4000 PQR हो सर खासमा हाम्रो हजुर के भन्नु भयो सी मा चाहिँ 3000 PQR हो सर ए P2R ए ल PQR हो न हजुर ल आर लेख्नुस् जे जति लेख्दिनु होला है नाम एबीसी नै हुनाले एबीसी नै आयो मुखमा ई हो न कस्ट हेर्नुस् त त्यहाँ डाइरेक्ट मटेरियल 4 रुपैयाँ रहेछ 4 × 5 कति भयो 4 पंचे 20 अर्कोमा कति छ 5 5 चौको 20 अर्कोमा कति छ 18 6 सत्य 18 यो 18 भयो त्यसपछि हाम्रो आउने भनेको डाइरेक्ट लेबर पछि डाइरेक्ट मटेरियल पछि डाइरेक्ट लेबर कस्ट हो डाइरेक्ट लेबर कस्ट यसलाई पनि हामी के गर्छौं त त्यसैको @ सीपीयू हुन्छ त्यही सीपीयू सँग इन्टु के गर्छौं प्रोडक्सन युनिट डाइरेक्ट लेबर आवर इन्टु प्रोडक्सन युनिट कति छ हेर्नुस् त त्यहाँ 6 5 4 रहेछ 6 पंचे 30000 5 चौको 20 20000 4 12000 यो नबुझ्ने त सायद नहुनु होला कोही पनि सबैले बुझ्नु भएको छ भन्ने आशा गरेको छु बुझ्नु भएको छ नि हैन बुझेछ सर टाइम कस्ट कति भयो त यो 50000 त्यसपछि 40000 10 20 30000 यसमा एड गर्ने हामीले ओभरहेडहरु हैन हजुर गर्ने हामीले एलोकेट ओभरहेड अब माथि कसैले बाँडेर आउनु भएको छ भन्दा पनि राइट छ बाँड्नु भएको छैन भन्दा पनि एकदम ठीक छ @ हामीले कति निकालेको थियो 10 मेसिन आवर हैन त इन्टु प्रोडक्सन each product MS here DUCT product machine hour मैले यहाँनिर याम्याच किन लेखेको क्वेसन हामीले याम्याचमै निकालेको छौं नि हामीले हैन त मेसिन आवरमै निकाले हो कि नै अब यो कसले जान्छ भन्ने हो के ए मा कति मेसिन आवर छ त हेर्नु पर्यो गएर ए मा कति छ ए मा 7000 सर 7000 लाई कतिले मल्टिप्लाई गर्नु पर्यो 10 ले 70,000 40,000 and 20,000 कति छ 4000 छ 4,000 छ सर सँग गरे हैन नि मेसिन आवर हो क्वेशनमा के छ अरे मेसिन आवर छ है त्यो मेसिन आवर सँगै मल्टिप्लाई गरेको यसलाई अब त्यसको लागि यसलाई वर्किङ नोटमा देखाउन छ त अनि आफै भन्नुस् त छ त जरुरी हैन नि हैन छैन सर के आयो हाम्रो कस्ट आइहाल्यो टोटल कस्ट 1,20,000 120 80 320 50 50 कस्ट पर युनिट पनि सोध्या होला कस्ट पर युनिट निकाल्ने फर्मुला के हो त
टोटल कस्टलाई भाग गर्नु पर्यो Total Total cost cost by divided by production. production unit. आउटपुट भनेकै प्रोडक्सन युनिट त हो नि हैन त 5000 लाई यो 20 ले भाग गर्नुस् 5 5 वटा 0 काटियो 5 दुनी 24. 24 हैन अर्को 20. 20 16.6 16.6667 sir. 67. यति नै हो यसको अब अर्कोबाट तपाईहरुले गरिहाल्नुहुन्छ म भनिदिन्छु मात्र त्यसरी गर्नु भनेर ल Okay sir. अलिअलि काम दिनु पर्यो नि त तपाईलाई नि अब यो कस्ट आइटममा जस्ट कस्ट आइटममा त्यसै गर्नु के छ त हेर्नु त कस्ट छ मेन्टेनेन्स कस्ट रहेछ मटेरियल ह्यान्डलिङ कस्ट रहेछ चारवटा मात्र त रहेछ त एउटा दुईटा तीनवटा तीनटा मात्र हो कि चारवटा छ है त्यही चारवटा कस्ट राख्नुस् यानी अनि यो अमाउन्ट राख्नुस् यसरी नै गर्नुस् सेम है Okay sir. क्युआर गर्नुस् भइहाल्छ सर थोरै Sir. माथि गरिदिनुहोस् न हजुर Sir, यो 2073 ओल्ड क्वेसन नम्बर 8 को नि त्यो लास्टमा त्यो सेलिङ प्राइस त्यो भनेको चाहिँ त्यसको एकचोटि भनिदिनु न लास्ट लास्ट अघि गराएको होइन सर त्यसको तलको 73 ओल्ड क्वेसन नम्बर 8 अनि अघि सोध्या त हो नि यहाँमा छैन त त्यो वर्ड त्यो 74 हो सर अघि सोध्नु भा अघिको 74 अहिलेको 73 ओइ सरी त्यसैको मुनि छैन त मेरोमा त 72 वर्ड मात्र छ त्यसको मुनि हैन नि सर यतापट्टिको हो के अनि अर्को भन्नु न त अन्त ए तपाईको कुनमा रहेछ मेरो त त्यसकै तल डिस्क्रिप्टिभ मा होला सर डिस्क्रिप्टिभ सर्ट एन्सर क्वेशन छ नि ए सर्टमा ए ल सेलिङ प्राइस पर युनिट भनेको हजुर इफ सेलिङ प्राइस पर युनिट अफ कोक फेन्टा एन्ड सोडा पर लिटर छ नि सर यो त कति सजिलो छ यसमा तपाईले के गर्नुभयो जस्तै कस्ट पर युनिट निकाल्नु भयो नि हो यसैमा हामीले एड के गर्छौं सीपी मा एड प्रॉफिट गर्छौं प्रॉफिट पर युनिट गर्छौं त्यो एड गरिसकेपछि हाम्रो के आउँछ त एसपीपी आउँछ यो क्वेशनमा छ सेलिङ प्राइस पर युनिट आउँछ अनि तपाईले सेलिङ प्राइस पर युनिट मानौ यहाँ हामीलाई एउटा अमाउन्ट दियो सपोज एउटा अमाउन्ट के दियो मानौ ल यो अमाउन्ट दियो यहाँ के पो अमाउन्ट हुन्छ त्यहाँ हेर्नु पर्छ यो अमाउन्ट दियो ल अमाउन्ट दियो अनि तपाईले अब प्रॉफिट निकाल्न भनिरहेछ भने चाहिँ यो तलकोबाट यो घटाउँदै यहाँ राख्ने तलकोबाट यो घटाउँदै यहाँ राख्ने के छ त त्यसमा त अनि त्यसमा प्रॉफिट निकाल्न सोच्दा फाइन्ड आउट द प्रॉफिट पर युनिट इच प्रोडक्ट युजिङ एक्टिभिटी बेस्ड कस्टिङ दे यही हो सेम यही सोध्या छ सेलिङ पर युनिट तपाईलाई तल दियो गिवन हामीले माथि बीसी बनाएको छ भने चाहिँ प्रोडक्ट त के रहेछ त एउटा कोक रहेछ एउटा फेन्टा एउटा सोडा रहेछ एक ठाउँमा फेन्टा सोडा कोक लेख्नुस् अनि तल सेलिङ प्राइस पर युनिटबाट त्यो माथिको कस्ट प्राइस पर युनिट घटाइदिनुस् एउटाबाट कति प्रॉफिट गरे रहेछ भन्ने हो क्या यहाँ यो फेरि यसमा कहाँ लेख्नु बसरले भन्नु होला फेरि यो यसमा छैन ओके थ्यांक यू सर आजलाई यति गर्छौं